पेट्रोलियम पदार्थको मूल्यवृद्धिका बारेमा सरकारले जनतालाई जवाब दिनुपर्ने माग गर्दै राष्ट्रिय सभा अवरूद्ध गरेको छ मंगलबार बसेको बैठकमा एमालेका सांसदले मूल्य वृद्धिका बारेमा सरकारले जनतालाई स्पष्ट पार्नुपर्ने र यसबारेमा सरकारलाई निर्देशन दिनुपर्ने भन्दै विरोध जनाएका हुन् बैठकमा एमाले सांसदहरूले विरोध जनाएपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले पेट्रोलियम पदार्थ लगायत दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धिका बारेमा सदनलाई जवाफ दिन सरकारलाई सिन्हाले मूल्यवृद्धिका बारेमा सरकारको गम्भीर ध्यानकर्षण गराउँदै अर्को बैठकमा सम्बन्धित मन्त्रीलाई जवाब दिन निर्देशन माननीय गर्नुभयोहरू राष्ट्रिय सभाको बैठकमा मूल्यवृद्धि जस्तो गम्भीर सरकारको विषय उठिरहेको छ संसद मार्फत जनतालाई जवाब दिनु सरकारको आफ्नो दायित्व पनि हो र यसतर्फ सरकारको म गम्भीर ध्यान आकर्षण गराउँछु साथै सम्बन्धित मन्त्रीलाई राष्ट्रिय सभाको अर्को बैठकमा जवाब दिन म निर्देश पनि गर्दछु मान्य सदस्यहरू यहाँले उठाएका विषयहरूको बारेमा सरकारको तर्फबाट जवाब दिने जिम्मेवार बन्ने कुराहरूको लागि मैले निर्देशन गरेको छु अध्यक्ष तिमल सिन्हाको निर्देशनपछि पनि राष्ट्रिय सभामा एमालेका सचेतक खिल भट्टराईले सम्बन्धित मन्त्रीले स्पष्ट जवाफ नदी सदनको काम कारवाही अघि बढ्न नसक्ने र आफूहरूको विरोध रहिरहने बताउनुभयो उहाँले मूल्यवृद्धिबाट प्रभावित जनतालाई राहत प्याकेज सहित सहुलियत दिन स्पष्ट योजना ल्याउन माग गर्नुभयो उहाँको कमजोर हालतको बारेमा हामी भन्न सक्छौँ चल्ने स्थिति छैन यो सरकारबाट चल्न सक्दैन तपाईँहरूले विकल्प खोज्नुहोस् र चलाउनुहोस् अलिकति त चलाउनुहोस् यो त केवल आफ्नो कुर्सीको रक्षा कसरी मन्त्रालय जानुहुन्छ मन्त्रीहरू ताजुब लाग्छ मन्त्रीहरू कसरी जनताको बिचमा जानुहुन्छ हालत यस्तो लज्जास्पद भइसक्यो अध्यक्ष महोदय मेरो एउटा अध्यक्षज्यूलाई अनुरोध छ यो स्थितिमा कम्तीमा पनि आजको जुन हालत छ यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको जे स्थिति हो यसको बारेमा यसको बारेमा त सहज कुरा भन्नुहुन्छ मन्त्रीज्यूले तर त्यति कुरा भनेर भएन मेरो लाई, लाई, के अनुरोध छ भन्दाखेरि यो सरकारले एउटा जिम्मेवारीपूर्वक एन्सर गरोस् यो सदनलाई जनतालाई आज अनुगमनको स्थिति के छ नियन्त्रणको स्थिति के छ र त्यतिले मात्रै पुग्दैन अध्यक्ष महोदय यसमा जनतालाई राहत दिने विषय के छ त्यो विषय पनि आउनु पऱ्यो र सरकारले जिम्मेवारीपूर्वक हामीलाई जवाब दियोस् कम्तीमा पनि यो विषयमा दियोस् अरू समग्र विषय हामी छलफल गरौँला तर यो मूल्य वृद्धिको विषयमा महँगीको विषयमा जनतालाई राहत दिने विषयमा यसमा जिम्मेवार एन्सर आओस् जबसम्म आउँदैन अध्यक्ष महोदय यो सदनमा अरू विषयमा छलफल गर्नुको कुनै औचित्य छैन कुनै औचित्य छैन यो मैले प्रतिपक्षको हिसाबले भनिराखेको छैन यो हरेक मान्छेको हिसाबले नेपाली जनताको हिसाबले म भन्दैछु यो सदनमा अरू विषयमा छलफल गर्नुको अर्थ छैन पहिला यो विषयमा छलफल भएर टुङ्गो लाग्नु पर्यो जिम्मेवारीपूर्वक सरकार उपस्थित हुनु पर्यो एन्सर लिएर उपस्थित हुनु पर्यो व्यवस्थित रूपमा राहतको एजेन्डासहित म यो अनुरोध गर्न चाहन्छु र अध्यक्षज्यूबाट रुलिङ होस् भन्ने माग गरेर यो सदन अगाडि बढ्न सक्दैन जब एमालेको अवरोधपछि अध्यक्ष तिमल सिन्हाले मंगलबार कार्यसूचीमा रहेको विनियोजन विधेयकका विभिन्न शीर्षकको छलफल अर्को बैठकमा हुने गरी बैठक स्थगित गर्नुभयो राष्ट्रिय सभाको अर्को बैठक बुधबार एक बजे बस्न बोलाइएको छ